परमेश्वर प्रभु प्रभु तपाईको हात तपाईको हातमा प्रभु तपाईको हातमा जिउँदो वचन छ परमेश्वर। जुन वचनले प्रभु हामीलाई बनाउनु भएको छ, जुन वचनले हामीलाई जीवन दिनुभएको छ, वचनले यो नै तपाईको वचन हुँदा छ परमेश्वर। वचनले हामीलाई जीवन दिनुभएको छ, यो नै तपाईको वचन ल्याउनु भएको छ। म विश्वास गर्दछु परमेश्वर यो मन यो वचन ल्याउनु भएको छ। यसको नेपाली मन्दिर परमेश्वर महिमा दिनको महिमा बचाउन सहायता प्रभु यसको प्रभु किनकि तपाईँ प्रभु महिमा छ प्रभु तपाईको छोराछोरीहरू प्रभु तपाईको प्रभु दुरी बालक हो प्रभु प्रभु दुरी बालकबाट एउटा सलिड खाने वचनलाई तपाईको हातमा त्यस्तो हुँदै जानुपर्छ। मेरो माइन्ड मेरो सबै मेरो सबै भरोसा तपाईमाथि राख्दछु प्रभु। धन्यवाद छ, तपाईको महिमा होस् प्रभु येशू ख्रीष्टको नाममा। आमेन आमेन। साँच्चै वचनले भन्छ हामीहरू विजेता भन्दा पनि हामी विजेता भन्दा पनि हामी विजेता भन्दा पनि हामी बढी छौँ भनेर भन्छ। आमेन। रोमन्समा त्यही भन्छ हामी विजेताहरूबाट हामी एकदम संसारमाथि ओभरकम गर्ने व्यक्तिहरू हौँ। अनि तपाईँहरूलाई लाग्छ कसरी हुन सक्छ भन्न चाहिँ सही रहेछ, लेखिएको पनि छ र हामीलाई त्यो पूर्ण विश्वास हुनुपर्छ र हामी त्योमा जिउनुपर्छ। आमेन। Not only it's written, not only somebody says, but we have to believe and we have to live by this word. हामी यसमै कि हामी यसमा विश्वास गर्छौँ, हामी विजेता भन्दा पनि विजेता हौँ। त आज कसरी यस्तो विजेता भन्दा विजेता हुन सक्यो त त्यो क्वेसन तपाईँको माइन्डमा एकछिन म ल्याउन चाहन्छु। कसरी हामी चाहिँ विजेता भएर जिउन सक्छौँ, कसरी हामी भिक्टोरियस छौँ। आज हामी त्यो क्वेसनको साथ आज यो वचन अगाडि बढाउन चाहन्छु। कसरी हाउ अनि जुन कुरा आज दिनुभएको छ, जुन वचन दिनुभएको छ, यो कारणले गर्दाखेरि हामी विजय हुन सक्छौँ भनेर। अनि त्यो वचन हो, त्यो कुरा हो कि उहाँले हामीलाई विजेता भन्दा पनि बढी बनाउनु भएको छ। हामी विजयी भएका छौँ, विजयी भएर जिउन सक्छौँ। एउटा अभिषिक्त जन एउटै कारण छ कि हामीहरू एउटा अभिषिक्त जनहरू हो। हामी अभिषेक पाएका। गतको समयमा परमेश्वरले भन्नुभयो कि 1 यूहन्नाको 2:27 भन्दा कि तिमीहरूले अभिषेक पाएका छौ, त्यो अभिषेक तिमीहरूमा रहिरहन्छ। त्यो अभिषेकले सिकाउँछ। यो नै ख्यालमा यो नर्मल वेबाट युज गर्ने शब्दै होइन, यो अनोइन्टिङ भन्ने। आज यो अनोइन्टिङ भन्ने वर्डलाई तपाईँले एकदम मेडिटेट गरेर यसमा तपाईँको यस्तो फेथ यस्तो कुरा हामी जान्छ। यो अभिषेक भन्ने शब्द जो अभिषेक शब्दले त्यो अभिषेकले गर्दा नै आज हामी क्रिस्चियन भएका हौँ। अनि त्यो अभिषेकले भने कसरी अभिषेक भनेको अनि बाहिरी रूपमा हेर्ने भने हामी तेलको फिजिकल रूपमा हेर्ने भने ओइलले तेलले अभिषेक गरेको पाउँछौँ भने यो चाहिँ आत्मा हामी अहिले आत्माबाट जिउनेहरूको लागि कि द्याट इज द अनोइन्टिङ अफ द होली स्पिरिट। पवित्र आत्माको अभिषेक हो। आमेन। तपाईँ र मभित्र परमेश्वरले राख्नु भएको अभिषेक छाप होली स्पिरिटको अभिषेक हो। त्यो अभिषेक हुनै पर्छ। त्यहीले मात्रै हामीलाई क्रिस्चियन भनेर हामीले छुट्याउँछ। र त्यही अभिषेकले गर्दाखेरि त्यही अभिषेक पक्रिन्छौँ, त्यसमै हिँड्छौँ, त्यही अभिषेक बोकेर हिँड्छौँ, त्यही अभिषेकले बोल्छौँ, त्यही अभिषेकले हामी सुन्छौँ, अभिषेकमा हामी बढ्दै जाँदाखेरि त्यो अभिषेकले गर्दाखेरि हामीलाई एउटा भिक्टोरियस लाइफ विजयको जीवन जिउन सक्छ। जब तपाईँ हामीमा यदि त्यो अभिषेक भन्ने शब्द छैन भने हामी हार्छौँ। र आज परमेश्वरले चाहिँ त्यो अभिषेक भन्ने शब्दलाई अलिकति एक्सपाउन्ड गर्न चाहनुहुन्छ। कसरी चाहिँ यो अभिषेक भन्ने शब्दले हामीले विजय दिन्छ।
अनि दुईटा कुरा परमेश्वरले आज दिनुभएको छ हाम्रो लागि। भेरी इम्पोर्टेन्ट कुरा, कसरी चाहिँ अभिषेक, वाइ अभिषेक एनोइन्टिङ इज सो स्पेसल इन द आइज अफ गड। परमेश्वर पिताको आँखामा यो अभिषेक भन्ने शब्द उहाँले दिने हो। उहाँले दिनुभएको यो अभिषेक अनोइन्टिङ भन्ने शब्दलाई कस्तो स्पेसल, कस्तो शब्द हो यो, आज उहाँले हामीलाई बुझाउन चाहनुहुन्छ। नम्बर 1 चाहिँ उहाँले भन्नुभयो परमेश्वरले चाहिँ अभिषेक भन्ने इभन चिजलाई अथवा मानिसहरूलाई एउटा स्पेसल वेबाट उहाँले हेर्नुहुन्छ। जब उहाँले अभिषेक दिनुहुन्छ नि कुनै, हामीलाई थाहा छ मोसाको समयमा पुरानो कथा छ, उहाँले त्यो आफ्नो भवनभित्र सेवा गर्नको निम्ति इभन यो चिज यदि यो मन्दिरको भवनको निम्ति योले काम गर्थ्यो भने योलाई पनि हामीले तेल लगाइदिएर अभिषेक छुट्याइदिए। ग्लास सेरेमोनियल ड्रिङ्क सेरेमोनियल वासिङको लागि ग्लासहरू छुट्याइदियो अभिषेक। अनि जति कुरा नि छुट्याएको छ परमेश्वरले अभिषेक राखेको कुरा एकदम उहाँले एकदम स्पष्ट, त्यो अर्डिनरी कुरा होइन। वचनले भन्छ कि तपाईँ र म चाहिँ सेट अपार्ट गरेको हामी होली नेसन्सहरू हौँ, हामी छुट्याएको जाति हौँ, अलग गरेको जाति हौँ। क्रिस्चियन भनेको अलग गरेको यो अर्डिनरी मान्छे होइन। Even though we are from the world, but not even though we live in the world, but we're not from of this world. हामी यो संसारको छुट्याएको परमेश्वरको राज्यको निम्ति अलग गरेको अभिषेकले त्यो अलग गरेको उहाँलाई चाहिँ परमेश्वरले नि जब कुनै पनि इभन चिजलाई थिङ्सहरूलाई त भने हामी त अझ लिभिङ भेसलहरू हौँ, हामी त एउटा लिभिङ ट्रेजर्सहरू हो, लिभिङ ट्रेजर्स इन द अर्दन भेसल। यस्तो किसिमको चाहिँ हामी लिभिङ ट्रेजर एउटा चाहिँ परमेश्वरले चाहिँ प्रेज द लर्ड कि उहाँले तपाईँ र मलाई एकदम डिफ्रेन्ट तरिकाले हेर्नुहुन्छ। हामी एकदम स्पेसल वेबाट हामी उहाँले हेर्नुहुन्छ। र आज यो बुझाउन यसको लागि एउटा म स्टोरी भन्न चाहन्छु कसरी हेर्नुहुन्छ भनेर। हामीले चाहिँ दानियलको पुस्तक हेर्ने भने 5 अध्याय 6 अध्यायमा हेर्ने भने त्यहाँ चाहिँ दुईवटा राजा, एउटा बाउ छोराको एउटा स्टोरी छ। नेबुकदनेस्जर र उसको छोराको नाम बेलशस्सर, एउटा स्टोरी हामी त्यहाँ भेट्छौँ। नेबुकदनेस्जर चाहिँ बेबिलोनको राजा, एउटा द ग्रेटेस्ट किङ पनि भने हामी चिन्ने गर्छौँ। अनि जब उसको कहानी हेर्ने हो भने चाहिँ उसले यस्तो किसिमको फेम, यस्तो महान परमेश्वरले बनाउनु भएको थियो उसलाई, तर उसमा यस्तो घमण्ड आयो अरे। यस्तो घमण्ड म आफै किङ भनेर जब आफैले एउटा परमेश्वर जस्तो गर्दाखेरि अनि परमेश्वरले वचनले के भन्छ भने उहाँलाई चाहिँ परमेश्वरले साह्रै घमण्डी भएर परमेश्वरले के दिनु भन्दा पशुको माइन दिनुभयो अरे। अनि ऊ चाहिँ कस्तो गर्यो भन्दाखेरि पशु जस्तै व्यवहार गर्न लाग्यो, पशु जस्तै घाँस खान लाग्यो अरे, डङ्की होइन, अक्स गोरु जस्तै, गधा जस्तै अनि बस्न लाग्यो। तर उसले चाहिँ अन्तिममा यस्तो रियलाइज गर्यो कि होइन म हम्बल हुन चाहन्छु भनेर चाहिँ हात उठाएपछि परमेश्वरले फेरि रिस्टोर गर्नु पऱ्यो, ब्युटिफुल स्टोरी रिस्टोर गर्नु पऱ्यो। अनि त्यो कुरा चाहिँ वचनले के भन्छ भन्दाखेरि त्यो मैले सबै पढ्दिनँ, त्यहाँ के भन्छ भन्दाखेरि अनि उसको छोरा बेलशस्सरलाई फेरि थाहा थियो अरे, त्यो सबै घटनाहरू थाहा थियो अरे। अनि तर बेलशस्सर जब अनि बाबाको सकिएपछि जब बेलशस्सर राजा भयो अनि त्यो राजाले के गर्छ भन्दाखेरि चाहिँ आफ्नो राज त्यो ठाउँमा दरबारभित्र चाहिँ एउटा पार्टी राख्यो, ठुलो पार्टी घोषणा गर्छ। सायद 1000 पिपल थियो, अफिसियल्सहरू थियो, एउटा इन्भिटेड गेस्टहरू थियो होला, आफ्नै वाइफ्सहरू, कन्कुबाइन्सहरू अनि सबैलाई चाहिँ बस्न दियो अरे। अनि वचनले के भन्छ भन्दाखेरि उसले चाहिँ त्यतिखेर चाहिँ इजरायलको टेम्पलबाट परमेश्वरलाई इजरायलीहरूले नफरत गरेपछि त्यो मानिस मात्र होइन, ड्यानीहरू मात्र होइन, टेम्पलको त्यो होली कप्सहरू पनि चाहिँ लुटेर दिएको परमेश्वरले नै दिनुभएको खास होइन, त्यहाँबाट जहाँ लानु अलाउ गर्नुभयो। त्यो बेलशस्सर अर्थात् नेबुकदनेस्जरको दरबारमा पनि थियो राखिएको थियो होली मग्सहरू होइन, कप्स। अनि उसले के गर्छ बेलशस्सरले भन्दाखेरि नि ल त्यो जेरुसलेमबाट ल्याएको त्यो कप्स लियो भने झिकाउँछ र पुरा वाइन खान्छ। त्यो सेट अपार्ट गरेको होली मग्समा चाहिँ आफूले नि खान्छ, श्रीमतीलाई दिन्छ, सबलाई खुवाउँछ र हुन्छ। त्यत्तिकै बेला
वचनले के भन्छ भन्दाखेरि नि भित्तामा चाहिँ ठुलो एउटा हात आयो अनि त्यसले 4वटा शब्द लेख्यो अरे मेने मेने टेकल पर्सन भन्छ 4वटा शब्द लेख्यो अरे जो चाहिँ अनि चाहिँ ऊ चाहिँ काममा लाग्यो अरे कति साह्रो काम अरे भन्दाखेरि आफ्नो 2टा घुँडा पनि यस्तो गरेर फर्केर काम अरे अनि उसले त्यहाँ आफ्नो देश आफ्नो ठाउँको सबैलाई इन्टरप्रेट गर्ने मान्छेलाई बोलायो अरे त्यहाँको एस्ट्रोलोजरलाई बोलायो अरे सबै जानु कसैले पनि त्यसको चाहिँ माने भन्नु सकेन अनि उसकै श्रीमती रानीले के भन्छ भन्दाखेरि होइन यो प्रान्तमा तपाईँको राज्यमा चाहिँ एउटा व्यक्ति ड्यानियल हुन्छ अनि उसले चाहिँ तपाईँको बुवाको समयमा उसले ड्रिम पनि इन्टरप्रेट गर्छ यस्तो व्यक्ति छ ल्याउनुहोस् भने अनि उसले ल्याउँछ अनि उसले यस्तो भन्छ त्यो भनेको चाहिँ म यहाँ पढ्न चाहन्छु त्यो चाहिँ ड्यानियलको च्याप्टर 5 को 22 to 31 पढ्न चाहन्छु त्योभन्दा अगाडिको स्टोरी भन्छ म त्यहाँ त्यसपछि त्यस्तो घटना गरेपछि चाहिँ ड्यानियलले के भन्छ बुक अफ ड्यानियल च्याप्टर 5 verse 22 to 31 तपाईँले राख्न सक्नुहुन्छ भने राख्न सक्नुहुन्छ तर उनका छोरा हजुर अब डानियलले भन्दैछ हजुर बेल्शस्सरले यी सबै कुरा जान्दै पनि आफूलाई नर्म बनाउनु भएन यी सबै कुरा बाबाको घटनाहरू सबैको थाहा भएन बरु स्वर्गका परमप्रभुका विरुद्धमा आफैलाई खडा गर्नुभएको छ हजुरले उहाँको मन्दिरबाट भाडाहरू हजुर कहाँ लगाउनु भयो र हजुरका भाडदारहरू हजुरका श्रीमतीहरू रखौतीहरूले ती भाडाबाट डाकपत पिउनु भयो हजुरले चाँदी र सुनका काँसका फलामका काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गर्नुभयो जो न देख्छन् न सुन्छन् न बुझ्छन् तर हजुरले यो परमेश्वरको आदर गर्नु भएन जसको हातमा हजुरको जीवन र हजुरका मार्गहरू छन् यसै कारण उहाँले यो लेख्ने हात पठाउनु भयो लेखेको यस्तो छ मेने मेने टेकल पर्सिन यी शब्दहरूको अर्थ यही हो मेनेको अर्थ परमेश्वरको हजुरको राज्यका दिन गन्ती गर्नुभएको छ र त्यसको अन्त गर्नुभएको छ टेकेल हजुर तराजुमा जोखिनु भएको छ र हल्का भेटाइनु भएको छ परेश हजुरको राज्य विभाजन भई मादी र फरासीहरूलाई दिएको छ त्यसपछि बेल्शस्सरको हुकुम अनुसार डानियललाई बैजनी वस्त्र पहिराइयो तिनका गलामा सुनका सिक्री लगाइयो र तिनलाई राज्यको तेस्रो सर्वोच्च शासक भनी घोषणा गर्यो त्यही रात बेबिलोनहरूका राजा बेल्शस्सर मारिए अनि मादी र राजा दाराले 62 वर्षको उमेरमा त्यो राज्य लिए कस्तो स्टोरी छ यहाँ जब त्यो राजाले त्यो अभिषेक पाएको चिज छ नि अभिषेक पाएको कप परमेश्वरलाई राखिएको छुट्याएको कपमाथि जब त्यो बेल्शस्सरले खेलबाड गरे त्यो रात बेल्शस्सर मारियो तर अर्को साइडमा हेर्नु भने यस्तो किसिमको अचम्मको घटना छ त्यहाँ एउटा अभिषेक पाएको व्यक्ति छुट्याएको अभिषेक अनोइन्टिङ बोकेको व्यक्ति ड्यानियल त्यो रात चाहिँ बैजनी वस्त्र पहिराइयो गलामा सुनका सिक्री लगाइयो राज्यको 5 तेस्रो सर्वोच्च शासक बन्यो आमेन परमेश्वरले अभिषेक गरेको कुरामाथि खेल तत्ता गर्नुहुँदैन तपाईँ र मेरो शरीर चाहिँ वचनले के भन्छ भन्दाखेरि इट इज द टेम्पल अफ द होली स्पिरिट पवित्र आत्मा बस्ने मन्दिर हो तपाईँ र मेरो शरीर आमेन हामी होली हो तपाईँ र मेरो शरीरलाई चाहिँ उहाँले यदि त्यो इजरायलको यरुशलेमबाट ल्याएको त्यो खप्सलाई त परमेश्वरले यति साह्रो मान दिनुहुन्छ भने त्यो खप्सको बिठोलीको खातिर एउटा राजाको राज्य पनि उहाँले खतम पार्न सक्नुहुन्छ भने तपाईँ र म त प्रेसियस मान्छे आमेन तपाईँ र मैले
त्यो अनोइन्टिङ नि तपाईँले बुझ्नु भने तपाईँले जब म अभिषेक पाएको व्यक्ति हुँ, म अभिषेक जन हो, आई एम सेट अपार्ट, मैले मेरो जीवन चाहिँ संसारको त्यो घिनलाग्दो कुराको निम्ति दिएको होइन भने तपाईँले अब जब तपाईँले छुट्याउने कन्सियस तपाईँमा आउँछ नि, तपाईँले मेरो जीवन चाहिँ यस्तो हुन्छ, हु ब्लेस यु एन्ड मी shall be blessed. आमेन। अब्राहमले परमेश्वर भने जसले तपाईँ ब्लेस गर्छ नि त्यो मान्छे ब्लेस हुन्छ। तपाईँ र मैले अभिषेक पाएको व्यक्तिलाई कस्तो सुरु हुन्छ हेर्नुहोस्, त्यो रियल कुरा के हुन्छ भने जसले तपाईँलाई, तपाईँ एक अभिषेक बोक्नु भएको व्यक्ति हो भने नि तपाईँलाई जसले कर्स गर्छ नि त्यो व्यक्ति कर्स हुन्छ। तपाईँलाई ब्लेस गर्ने मान्छे ब्लेस हुन्छ। हामी केही पनि गर्नु पर्यो। आमेन। That's how special you are. तपाईँ र म त्यस्तो किसिमको चाहिँ एउटा परमेश्वरले नै सेवा पार गरेर उहाँले केयर गर्नुहुन्छ। इभन पोइन्ट र त्यो मृत्युको घाटीमा गए तापनि इभन स्टिफनेस वाज डाइङ थ्रु द स्टोन, ढुङ्ग खाएर इभन द्याट टाइम द्याट अभिषेक महिमा तपाईँ र मैले यो कुरा बुझ्नै पर्छ। तपाईँ र मैले संसार र आफू परमेश्वरको राज्यमा अभिषेक भएको व्यक्ति भनेर बुझ्नुपर्छ। हिब्रूको 10:26 के भन्छ, इफ वी डेलिबरेटली गो अन सिनिङ आफ्टर नोइङ अल दिस देयर इज नो स्याक्रिफाइस लेफ्ट। हिब्रू 10:31 भन्छ, इट इज fearful thing to fall into the hands of the living God. हेर्नुहोस्, अभिषेक पाएको जब पाउँछ नि हामीलाई यस्तो गरिराख्नु भएको हुन्छ नि होइन। यदि यो अभिषेक पाएको व्यक्ति फल भएर अब लथालिङ्ग गरी हिँड्छ भने हाम्रो लागि खास वास्ता कुनै सेक्रिफाइस नै छैन। देयर इज नो सेक्रिफाइस लेफ्ट। यीशुको त्यो रगतले सेक्रिफाई गरेपछि अनि अब हामीले यो शरीरले अब खेलबाड गर्न सक्दैनौँ। अब हामीले यो शरीरलाई चाहिँ संसारको घिनलाग्दो कुरामा हामीले दिनै सक्दैनौँ। हामी जे पाए त्यो बोल्नै सक्दैनौँ, जे पाए त्यो सोच्नै सक्दैनौँ, जे पाए त्यो हेर्न सक्दैनौँ होइन संसार जस्तो त्यो। किनकि हामी अभिषेक छुट्याएको कुरो द मोमेन्ट यदि तपाईँ र मैले पनि यदि यो परमेश्वर अभिषेक गरेको शरीरलाई हामीले ख्यालतत्ता गर्दै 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 जान्छौँ भने जसरी भित्तामा लेख्नु मैंने टेक्यो अनि पेरिस लेख्नुहुन्छ, बेलशस्सरको निम्ति लेख्नुहुन्छ भने तपाईँ र मलाई पनि उहाँले तराजुमा टोक्नुहोस्। तपाईँ र मेरो दिन पनि नम्बर गर्न सक्नुहुन्छ उहाँले। आमेन। यो सिरियस हो। हामीले यो परमेश्वरको अनोइन्टिङलाई खेलबाड गर्न सक्दैनौँ। आज अभिषेक भएर हामी कस्तो गर्दै भन्दाखेरि अर्को त्यो होइन धेरै अरू बाहिरको त्यो पावरतिर गयौँ। हामी पावरलाई बढी फोकस गऱ्यौँ, एकछिन हामीसँग केही नबाज नो। आइतिर द मोमेन्ट तपाईँ भित्रको अभिषेकलाई अप्रिसिएट गर्नुपर्छ, रेस्पेक्ट गर्नुहुन्छ नि तपाईँ अचम्मको काम तपाईँको जीवनबाट गर्नुहुन्छ। आमेन। आजदेखि हामी एउटा अभिषेक छुट्याएको तपाईँ र मलाई परमेश्वरले चाहिँ स्पेसल वेबाट हेर्नुहुन्छ। यसै कारणले उहाँले स्पेसल वेबाट हेर्नु भएको कारणले गर्दाखेरि हामी विजयी भएर जिउन सक्छौँ। वचनले भन्छ, इफ गड इज विथ अस हु क्यान बी अगेन्स्ट अस। होइन, परमेश्वर हामीसँग हुनुहुन्छ, को विरुद्धमा उठ्न सक्छ? हेर्नुहोस् त, हामी अभिषेक पाएका हौँ। भन्नुहोस् त, हामीहरू अभिषेक पाएको, म अभिषिक्त जन हुँ। प्रेज द लर्ड, हालेलुया। हामी सानोतिनो व्यक्तिहरू होइनौँ। वी आर नट अर्डिनरी पर्सन, सेट अपार्ट गरेको भिक्टोरियस लाइफ जिउनेहरू। नम्बर 2, अभिषेकलाई यसरी परमेश्वरले स्पेसल वेले हेर्नुहुन्छ भने नम्बर 2 मा चाहिँ अभिषेकले, जुन राखेको अभिषेकले तपाईँ र मलाई सिकाउँछ। आमेन। जसरी अस्ति हामीले हेऱ्यौँ 1 जनको 2:27 अभिषेक टिच यु, सिकाउँछ। कस्तो होला भन्छ त, कहिले तपाईँ र मैले यस्तो इमेजिन गरेको छ, जो परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो,
जस्तो पृथ्वीले चाहिँ होइन सारा ब्रह्माण्डलाई आफ्नो यो दुईटा औँलाको बिचमा यसो राखेर नाक हेर्न सक्नुहुन्छ। उहाँको आत्मा नै तपाईँ र म भित्र बसेर तपाईँ र मलाई सिकाउनुहुन्छ अरे। कहिले इमेजिन गरेका छौँ? द स्पिरिट अफ गड, परमेश्वरको आत्मा जसलाई सबै कुरा थाहा छ, सबै गर्न सक्नुहुन्छ, जहाँ पनि सबै ठाउँमा ओम्निपोटेन्ट, ओम्निसाइन्स, ओम्निप्रेजेन्स, जे पनि सबै थाहा छ, त्यो परमेश्वरको आत्मा तपाईँ र म भित्र बसेर उहाँले सिकाउनुहुन्छ अरे। वाह, होइन? त्यो हामी त्यो ड्राइभ गर्दाखेरि यहाँ नेभिगेसन लगाएर लेफ्ट राइट त्यस्तो जस्तो पनि होइन। त्यो त फेरि कमन, त्यो गर्दा त हामी कति वाह भन्छौँ होइन। यो त होली स्पिरिट अबाइडिङ इन यु हु टिच एन्ड मी, तपाईँ र मलाई सिकाउनुहुन्छ। फरक यति हो कि तपाईँ सिक्न चाहनुहुन्छ हुँदैन, सिकाएको कुराले तपाईँले लिन सक्नुहुन्छ कि हुँदैन, अथवा सिक्न इच्छा गर्नुहुन्छ कि अथवा त हामी चाहिँ बाहिर बसेर आई डोन्ट केयर वाट एभर स्पिरिट टट आई डोन्ट केयर होइन। म किनकि त्यो हाम्रो त्योले फरक पार्छ र अभिषेकले चाहिँ सिकाउँछ। र जब हामीले सिक्ने कुरा गर्छौँ नि, हामीले धेरै कुरा सोच्छौँ। फेरि मानिस ठाउँमा हामीले धेरै कुरा जान्न चाहन्छौँ, धेरै कुरा सिक्न चाहन्छौँ। संसारको पोलिटिक्स, नेपालको पोलिटिक्स के छ, संसारको वेदर, हावापानी के छ, यहाँको ठट्टा दुनियाँ कुरा हामी सिक्न चाहन्छौँ। इट्स ओके, सिक्न चाहनु भनेको राम्रै हो होइन। आई होप होइन सिकाउनुहुन्छ, सिक्न कुनेको राम्रो हो। हामीले धेरै इच्छा राख्छौँ, धेरै चाहिने कुरा नचाहिने कुराहरू हामी सिक्न चाहन्छौँ। तर आज हामीले यो हेर्नेछौँ कि वास्तवमा त्यो अभिषेकले खास के सिकाउँछ होइन। त्यो तपाईँ र म भित्र भएको अभिषेकले चाहिँ के सिकाउन चाहनुहुन्छ, हामी त्यो हेर्नेछौँ। वाट द अनोइन्टिङ टिचर्स, के कुरा खास के कुरा सिकाउँछ। अनि वचन के हुन्छ भन्दाखेरि परमेश्वरको त्यो अनोइन्टिङले, अभिषेकले चाहिँ हामीलाई परमेश्वरको आज्ञाहरू, कमान्डमेन्ट्सहरू, उहाँको टेस्टिमनिजहरू, कानुनहरू, उहाँको आचरणहरू, स्ट्याच्युसहरू, उहाँको आदेशहरू, प्रिसेप्ट्सहरू, जसलाई चाहिँ मैले एउटा वर्डमा राखेको छु, बिगर पिक्चरमा, द वेज अफ द लर्ड। त्यो अनोइन्टिङले नि, इट इज द वे अफ द लर्ड। आमेन। परमेश्वरको वे सिकाउँछ। परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरलाई खास के कुरा मनपर्छ, परमेश्वरलाई के कुरा मन पर्दैन, परमेश्वरको क्यारेक्टर के हो, त्यो कुरा सिकाउँछ। अनि तपाईँ र मैले अहिले मण्डलीले जान्नु पर्ने भनेको चाहिँ वेज अफ द लर्ड हो। आमेन। इजरायलले त्यो वेज खोजेर दे वान्ट टु सी द पावर, आई वान्ट टु सी द पावर। पावर भेगुटा पनि देख्यो, रात नायलमा चाहिँ के देख्यो, ब्लडको रगतले भरेको नाइल पनि थियो, माखा पनि देख्यो, छाम्न सक्ने। हामी के खोज्छौँ, पावर देख्न चाहन्छौँ, पावर देख्न चाहन्छौँ। तर त्यति देखेर पनि आएर पनि जङ्गलमा हरायो होइन। तर परमेश्वर वेज अफ द लर्ड सिकाउनुहुन्छ। आमेन। आज क्रिस्चियनहरू चाहिँ आई जस्ट सी पावर, वी वान्ट टु लर्न पावर। नो, पावर बिलोङ्स टु द लर्ड। The power belongs to the Lord, but what we have to learn, you and me have to learn, is the ways of the Lord. परमेश्वरको प्रिसेप्ट्सहरू के हो, परमेश्वरको कमेन्ड्सहरू के हो, उहाँको लजहरू के हो, उहाँलाई मनपर्ने उहाँको चाहिँ प्रिसेप्ट्सहरू के हो, उहाँको स्ट्याचर्सहरू के हो, हामीले त्यो सिकाउन चाहन्छौँ। अनि यो कुरा थाहा थियो, दाउद राजालाई थाहा थियो त्यो कुरा, मोसालाई थाहा थियो त्यो कुरा, एलियालाई थाहा थियो त्यो कुरा कि मैले चाहिँ परमेश्वरको वेज जान्नुपर्छ भनेर। र आज मैले केही यहाँ वर्ड्सहरू पढ्छु, के हो तपाईँले लेख्न चाहनुहुन्छ त्यहाँ राख्न सक्नुहुन्छ। सर म पढ्छु, तपाईँ एकदम जिस्केर। भजन सङ्ग्रहको 86:11 वचनले भन्छ, टिच मी, Psalm 86:11, टिच मी your way, Lord, that I may rely on your faithfulness. Give me an undivided heart that I may fear your name. हे परमप्रभु, मलाई तपाईको मार्गको शिक्षा दिनुहोस् र म तपाईको सत्यमा हिँड्नेछु। मलाई एकाग्र हृदय दिनुहोस् र म तपाईको नामको भय माने। Psalm 25:4
भजन सङ्ग्रह 25:4 मा यस्तो लेखेको छ, Show me your way, Lord. Teach me your paths. हे परम प्रभु, तपाईको मार्ग मलाई देखाउनुहोस्, तपाईको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्। Exodus 33:13 प्रस्थानको 33:13 मा यस्तो लेखिएको छ, मोसाले भन्छ, Now therefore I pray you, if I have found favor in your sight, let me know your ways, that I may know you, so that I may find favor in your sight. यदि तपाईको निगाह ममाथि भएको छ भने अब मलाई तपाईको मार्ग देखाउनुहोस् र म तपाईले चिन्न सकु र तपाईको दृष्टिमा निगाह पाइरहन सकु। एसायाको 2:3 Book of Isaiah chapter 2 verse 3 And many nations will come and say, Come and let us go up to the mountain of the Lord and to the house of the God of Jacob, that he may teach us concerning his ways, and that we may walk in his paths. For the law will go forth from Zion, and the word of the Lord from Jerusalem. धेरै मानिसहरूले आएर भनेछन्, आओ हामी परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाऊ, उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको बाटोमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरुशलेमबाट निस्कनेछ। अनि त्योभन्दा चाहिँ पावरफुल कस्तो हामीलाई एन्करेज चाहिँ यहाँ छ। Psalm 25:9 भजन सङ्ग्रहको 25:9 मा यस्तो लेखेको छ, He, God, leads the humble in justice, and he teaches the humble his way. उहाँले परमप्रभुले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। आमेन। It's the will of God. त्यति मात्र होइन, surely हामी यहाँ देख्छौँ मोसाको प्रार्थना आन्सर्स भएको हामी देख्छौँ। Psalm 103 verse 7 Psalm 103 verse 7 He made known his ways to Moses, his acts to sons of Israel. उहाँले मोसालाई आफ्ना मार्ग र इस्राएललाई आफ्ना काम प्रकट गर्नुभयो। Surely प्रार्थना मोसेसको प्रार्थना यही थियो, Lord, teach me your ways. अनि भन्छ कि उहाँले साँच्चै नै आफ्नो वेजहरू सिकाउनु भयो। अनोइन्टिङले तपाईँ र म भित्र राख्नु भएको अभिषेकले चाहिँ परमेश्वरको वेजहरू सिकाउँदछ। उहाँको इच्छा हो अनि हाम्रो प्रार्थना पनि यही हुँदछ, प्रभु तपाईँको वेजहरू सिकाउनुहोस्, तपाईँको आज्ञाहरू म जान्न चाहन्छु। हामी एउटा कुरा देख्छौँ, जब म्याथ्यूको 16 मा हामीले हेर्ने भने एउटा घटना छ त्यहाँ कि येशूले आफ्नो चेलाहरूको बिचमा भएको बेला उहाँले भन्नुभयो, आफ्नो चेलाहरूलाई सोध्नुभयो, अरूले के भन्छन् मलाई म को भनेर भन्छन् भनेर सोद्धाखेरि चेलाहरूले भन्यो, कसैले भन्यो जन द बाप्टिस्ट हो, बप्तिस्मा दिने हुन्न, कसैले भन्यो एलिया हुनु, कसैले भन्यो होइन अगमवक्ता वान अफ द प्रफिट्स। तर त्यतिखेर चाहिँ येशूले भन्नुभयो, पत्रस शास्त्र भन्नुभयो, What about you? What do you think I am? What do you think the Son of Man is? के भन्छु पत्रस भन त, पत्रस भन त के भन्छु म को? पत्रसले भन्छ, You are the Messiah, the Son of the living God. तपाईँ चाहिँ मसीहा हुनुहुन्छ, परमेश्वरको जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। अनि येशूले भन्नुभयो, यो रहस्य नि साइमन पत्रुस, तिमीलाई फ्लेश र ब्लडले शरीरले पठाएको होइन, परमेश्वरको पिताले उहाँको आत्माले तिमीलाई रिभिल गरेको।
Amen. Anointing reveal who Christ is. Anointing teach the ways of the Lord. तपाईँ र मेरो शरीरको यहाँको दिमागले चाहिँ हामीले परमेश्वरको बाटोहरू चिन्नै सक्दैन। पिएचडी गरौँ, लाइब्रेरीमा गएर ठाउँछ बुकहरू तपाईँ पढ्नुहोस्। You never knows the ways of the Lord. तपाईँको अभिषेकले मात्रै, तपाईँ र म भित्र रहेको अभिषेकले मात्रै हामीलाई सिकाउँछ परमेश्वरको बाटो के हो, परमेश्वरको रहस्य के हो। यसरी हामीलाई जब परमेश्वरको अभिषेक दिन्छ, जब हामीले परमेश्वरको अभिषेकले हामीलाई परमेश्वरको प्रिसेप्ट्सहरू सिकाउँदछ, परमेश्वरको वेजहरू हामी जान्दछौँ, हामीलाई कसरी त्यही भएर परमेश्वरको प्रतिज्ञा त्यही थियो। द न्यू कभनेन्टको प्रमिस यही थियो। हामीले चाहिँ यिर्मियाको 31 मा देख्न सक्छौँ। In those days I will write my laws into your heart. मेरो लजहरू तिम्रो हृदयमा म लेखिदिनेछु। त्यही प्रतिज्ञा भनेको त्यो। उहाँले लेखिदिनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ अनि हामी विजयका लाइफ जिउन सक्छौँ। आमेन। अनि हामी यसको लागि हो, हामी यो संसारको यो ह्युमन यो संसारको मानसिकतामा हामी जिउने हो भने हामी कहिल्यै पनि विजय लाग्दैन। तपाईँ हामी लामो समय चर्चमा आउँ, तर तपाईँले म अभिषिक्त जन हो र तपाईँले परमेश्वरको वेस नै तपाईँले हामीलाई थाहा छैन भने हामी चाहिँ भिक्टोरियस लाइफ जिउनै सक्दैन। जहिले पनि त्यही घुमेको छ, एकछिन माथि गयो जस्तो लाग्छ, तल खस्छ होइन। के हो त्यो बुझ्नै सक्दैन अनि मान्छेले पनि चिन्नै सक्दैन। तर आज अभिषेकले सिकाउँछ। त्यही अभिषेक जुन अभिषेकले पावललाई सिकायो, जुन अभिषेकले पत्रुसलाई सिकायो परमेश्वरको उयसहरू, जुन अभिषेकले मोसेलाई सिकायो, त्यही अभिषेक तपाईँ र मलाई जुन दिन येशू ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुन्छ, ही इज माई सेभियर भन्दाखेरि उहाँले आफ्नो आत्मा पवित्र आत्मा तपाईँको हृदय र मेरो हृदयमा सिल गर्नुभएको छ। द्याट इज द स्पिरिट, जुन स्पिरिटले येशू ख्रीष्टलाई मृत्युबाट राइज गर्नुभयो, त्यही स्पिरिटले तपाईँ र मलाई, त्यही अनोइन्टिङले तपाईँ र मलाई परमेश्वरको वेजहरू सिकाउँदछ। आमेन। र आज हामी भिक्टोरियस भएर जिउनु, विजय भएर जिउनको लागि कल हो। हामी स्ट्रगल हुनु हुँदैन, कुनै पनि कुरामा स्ट्रगल हुनु हुँदैन। फर्गिभ गर्ने स्ट्रगल हुँदैन, दिने कुरामा स्ट्रगल हुनु हुँदैन। हामी परमेश्वरलाई चढाउने कुरामा स्ट्रगल हुनु हुँदैन हामीमा, होइन। कुनै पनि कुरामा हामी स्ट्रगल हुँदैन। हामी विजयता भनेको पर्छ, यु डोन्ट लिभ अनलेस स्ट्रगल। विजय भनेको माथि हो। हामीमा अब्लिगेसनमा हामी जिउँदैनौँ, हामी ओबिडियन्टमा जिउँछौँ। Obligation, if you live on obligation, you are living under the law. But if you live obedient, you live under the grace. त्यहाँ जिउनुको लागि हामी बोलाएको। र आज विशेष गरेर आज हाम्रो फाइनेन्स रिपोर्ट हुँदैछ। आज एल्डर अरुण भाइले ल्याउनुहुन्छ। र आज यो हामीले चाहिँ सधैँ म यो भन्ने गर्छु कि यो हामीले परमेश्वरको हामीले यहाँ आएर परमेश्वरलाई हामीले अनर गर्छौँ। वचनले के भन्छ भने अनर द लर्ड विथ योर वेल्थ, विथ योर टाइड गर, अनर गर भनेर परमेश्वरले उहाँको एउटा वे, यस्तो ब्युटिफुल वे तयार पार्नुभएको छ। त्यो परमेश्वरको वे हो। यो परमेश्वरलाई दिनु र परमेश्वरबाट आशिष लिनु, दिनु र लिनु एउटा वे तयार पार्नुभएको। यही हो प्रिसेप्ट भनेको उहाँको। अनि यसमा चाहिँ उहाँले एउटा टाइडिङ भनेर चाहिँ एउटा राख्नु भएको छ, वेज तयार पार्नु भएको छ, होइन। अनि यो वेभन्दा उहाँ बाहिर जानु हुँदैन। उहाँले यसरी नै तयार पार्नु भएको। यो यदि योभन्दा बाहिर गयौँ भने उहाँको त्यो विजयमा हामी जिउन सक्दैनौँ। वी अलवेज ह्याभ स्ट्रगल। आमेन। र आज हामीले जब यो सेन्सिटिभ कुरा हो, यो जब हामीले परमेश्वरलाई मन्दिरमा आएर आफूले कमाएको टाइडिङहरू दिनु, आज म होइन हामी यो ठाउँमा आएर उभिएर यो वचन म परमेश्वरलाई एउटा अनर गरेर म बोल्न चाहन्छु। अनि यो कहिलेकाहीँ यस्तो हुन्छ, मैले एउटा मार्कको बुक अफ मार्क्स च्याप्टर 12 verse 14, बुक अफ मार्क्स च्याप्टर 12 verse 14 पनि हामी हेर्छौँ।
Book of Mark chapter 12 verse 14 मा चाहिँ के छ भन्दाखेरि they came and said to him, I mean to Jesus, मान्छेहरू बाहिर disciple होइन Pharisee, teacher, we know that you are truthful and we know that you are truthful and differ to no one. For you are not partial to any, but teach the way of God in truth. Is it lawful to pay a poll tax to Caesar or not? तिनीहरू आएर उहाँलाई भनेर गुरुज्यू हामी जान्दैनौँ, हामी जान्दछौँ तपाईँ साँचो हुनुहुन्छ र कसैको वास्ता गर्नुहुन्न किनकि तपाईँ मुख हेरेर काम गर्नुहुन्न र परमेश्वरको मार्ग साँचो रीतिले तपाईले सिकाउनुहुन्छ, साँचो रीतिले सिकाउनुहुन्छ। भन्नुहोस् कैसरलाई कर दिनु तिर्नु न्यायसँग छ या छैन भनेर त्यहाँको फेरिसीहरूले, जो फेरिसीलाई सबै व्यवस्थाको बारेमा थाहा छ अनि यो पनि थाहा छ कि त्यो येशू ख्रीष्ट चाहिँ परमेश्वरको मार्ग सिकाउनुहुन्छ भन्ने पनि थाहा छ। यो पनि बुझ्न सक्छ कि परमेश्वरले चाहिँ यो अर्थमा आएर चाहिँ उहाँको मिनिस्ट्रीमा त्यो एउटा मिनिस्ट्री थियो कि he was teaching his disciple of people the ways of the Lord. He was himself teaching. परमेश्वरको मार्ग सिकाउँदै हुनुहुन्थ्यो। अनि यहाँ सोध्दैछ ट्याक्स दिनुहुन्छ नि हुँदैन होइन, मजाले के कस्तो पाराले होइन, त्यसलाई कस्तो सर्कास्टिक पाराले होइन, एउटा सेप्टिकल पाराले प्रश्न गर्दैछ। त कहिलेकाहीँ हामीले क्रिस्चियनले पनि यसरी प्रश्न गर्छ, फेरि हामीले कहिलेकाहीँ प्रश्न यसरी गर्छ, प्रभु ईश्वर साँच्चै वचनमा त लेखेकै छ, लेखिएको छ, मालाकीमा पनि लेखिएको छ, परमेश्वरलाई वेल्थ अनर गर्नु पनि लेखिएको छ, हो छ न त छ भनेको छ। तर भन्नुहोस् कि हामी टाइप गर्नुपर्छ, सोध्नुहुन्छ कहिले हामी यसो सोधिन्छ डु वी रियली ह्याभ टु टाइप? यो सेप्टिकल पाराले हामी सोध्छ कि हामीले थाउजन्ड्स टाइम्स यो सोध्न सक्छौँ परमेश्वरलाई, इट डजन्ट माइन्ड है, उहाँले कहिले पनि माइन्ड गर्नु हुँदैन। हामी कन्फ्युज भने सोध्ने प्रभु साँच्चै हो र, प्रभु साँच्चै हो भने सोध्न सक्छौँ। तर थाउजन्ड्स चौतिस छोडौँ अथवा अझै 2000 प्रति छोडौँ, उहाँले चाहिँ आन्सर यसरी गर्नुहुनेछ। उहाँले चाहिँ भर्स 70 मा लेख्नुभयो के भन्नुभयो चाहिँ कैसरका चिजहरू कैसरलाई दियो र परमेश्वरका चिजहरू परमेश्वरलाई दियो। तपाईँले यो बाहेक अरू आन्सर पाउनु हुँदैन। Jesus will tell you, give what belongs to the government, what belongs to Mauritian or government, give what belongs to God. Thousands प्रश्न उहाँले आन्सर यति नै गर्नुहुन्छ, धेरै नै बोल्नु हुँदैन। देऊ जे परमेश्वरलाई छ त्यही दियो, जे कुरा चाहिँ परमेश्वरले दियो। हामीले चाहिँ यो किन भन्दाखेरि यो चाहिँ एउटा परमेश्वरको वेज। अनि म चाहिँ किन यो भनेछु भन्दाखेरि यो कुरामा चाहिँ मलाई परमेश्वर सिकाउनु भएको छ। Did I be honest to God? Did I be obedient to God? Of always no. भएन। यो लामो यात्रामा भएन। Did I taste God? Yes. तर परमेश्वरले चाहिँ यो कुरामा मेरो आँखाको अगाडि तिरमिर गरेर देखाउनु भयो र म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने परमेश्वरले नि माया गर्नेलाई चाहिँ उहाँले डिसिप्लिन पनि गर्नुहुन्छ। आमेन। यदि तपाईँलाई डिसिप्लिन गर्नुभएको छ भने बुझ्नुहोस् God is loving you. That's what discipline you. तपाईँलाई र मलाई परमेश्वरले माया नगर्ने भने नि हामीले डिसिप्लिन गर्नु हुँदैन, छोड्नुहुन्छ। While live as you live. तर जब उहाँले वास्ता गर्नुहुन्छ नि परमेश्वरले डिसिप्लिन गर्नुहुन्छ। मेरो धेरै टेस्टिमोनी छ यसको विषयमा। यस्तो पनि टेस्टिमोनी छ कोही जो परमेश्वरमा तपाईँ अबिडियन्ट हुन्छ नि,
जुन परमेश्वरको वेज के हो भने थाहा पाएको व्यक्तिलाई नि तपाईँको ऋण चाहिँ एन्जलले आएर तिर्दिन सक्नुहुन्छ। एन्जल्स विल पुट द मनी इन द ब्याङ्क। मैले तपाईँलाई सिकाउनु खोजेको होइन है। डजन्ट मिन द्याट टुमोरो यु विल हेभ अ मनी इन द ब्याङ्क त्यो होइन। वाट आई बिलिभ इज दिस इज द वेज गड वर्क्स। गडको वे हो यो, गडको प्रिसेप्ट यही हो। तपाईँ र मैले चाहिँ योबाट हामी बाहिर जान सक्दैनौँ। हामीले चाहिँ अनि म के भन्न चाहन्छु भने अस्ट्रेलियामा चाहिँ धेरै कुराको अफर गर्छ। हामी वी लिभ इन भेरी मटेरियलिस्टिक वर्ल्ड है। कस्तो कस्तो कुरा पाउँछ यहाँ, कस्तो कस्तो कुराहरू किन्न मन लाग्छ होइन। कस्तो कस्तो ब्रान्डेड कुराहरू छ। मलाई अस्ति दिवाकर भाइले घरमा आएर उहाँको घरमा गएको थियो अस्ति। उहाँले एउटा कुरा मलाई भन्नुभयो, दाइ अरू त त्यस्तै हो, त्यो तपाईँको त्यो मोबाइल चाहिँ चेन्ज गर्नुपर्छ है। मेरो चाहिँ अहिलेसम्ममा 5 वर्ष कति भयो 5S आइफोन द आइफोन फेरि आँखाको फोन, तर 5S थियो नि चर्केको थियो। अनि जहिले पनि होइन नेटवर्क प्रब्लम यस्तो भइरहेको थियो। मैले पनि सोच्दै थिएँ होइन यति साह्रो त हुनुहुन्न हो। अनि तर मैले ल्याएँ नि फेरि कहाँ छोड्छु भाइ तपाईँको बोलीलाई। अनि मेरो हात अलिक ठुलो थियो भने त म्याक्स पनि लिन्थेँ। अँदैन रहेछ, म्याक्स ठुलो रहेछ, अँदैन। आइफोन 11 आमेन 11 लिएँ कि मैले। कहाँको 5बाट 6, 7, 8, 9, 10 5वटा जम्प गरेर क्या डाइरेक्ट 11। होइन यहाँ अटेन म्याक्स अटाउनु पर्ने। मैले भनेको यो चाहिँ थुप्रै कुराहरू छ यो देशमा नि यति प्रशस्त छ। तपाईँले चाहिँ 80 किलोको लब्स्टर गरेर चाइनिज रेस्टुरेन्टमा खान सक्नुहुन्छ। $80 पर किलोको लब्स्टर। तर त्यहाँ $2 किलोको चिकन पनि छ खानालाई होइन। यहाँ चोइस छ क्या। अनि मैले अहिले के भन्छ भन्दाखेरि तपाईँलाई परमेश्वर लाइफमा नि मजाले तपाईँले लाउने कुरा लाउनुहोस् है। पुग्छ भने होइन योभन्दा अझै अर्को कहिले आउँछ अनि पर्खेर बस्नुहोस्। अप टु यु, तपाईँको कुरा होइन। राम्रो ब्रान्डेड लुगा लाउनुहोस्, त्यो तपाईँको कुरो हो, मिठो खानुहोस्। तर मेरो कन्सर्न चाहिँ यो हो कि होइन $80 को लब्स्टर चाहिँ खान सक्छौँ होइन। यो त मलाई $45 भए त 95 पुऱ्यायो मनले मन। 45 तिर्दै 95 मा पुगेँ। अब 95 तिर्नुपर्ने मैले पर मन्थ। यस्तो राम्रो यस्तो कुरा लगाउने रे, यस्तो किन्ने रे, यस्तो होइन 3000 4000 जानेको ब्याग लाउनु पर्ने रे होइन। सब गर्नुहोस्। तर के चाहिँ रङ हो भन्दा नि वाट बिलोङ्स टु लर्ड तपाईँले दिनु हुँदैन भने नि यु आर रङ। तपाईँ र म चाहिँ वाइल्डली रङ हुन्छ। तपाईँले चाहिँ परमेश्वरलाई दिने कुरा परमेश्वरलाई दिनैपर्छ। दशंश चाहिँ परमेश्वरको हो। परमेश्वरले यतिसम्म भनेको छ कि दशंश नदिने चाहिँ हामीले चाहिँ परमेश्वरलाई रङ गरेका हुन्छौँ। र यो सुपरनेचुरल कुरा हो। यो एकदम पछाउनै गाह्रो छ। यो यहाँको क्यालकुलेटरले काम गर्दैन। डजन्ट रियली मेक सेन्स नै गर्दैन। त्यसैले वी वक बाई फेथ नट बाई साइट। आमेन। तपाईँलाई म यो एकदम ट्रु टिचिङ दिँदैछु। तपाईँलाई यस्तो पनि आउँछ, यस्तो पनि पास्टर भेट्नुहुन्छ युट्युबमा चाहिँ यु डोन्ट ह्याभ टु टाइप दिस इज द रिजन 1000 रिजन दिएर भन्न सक्छ। दे क्यान से तपाईँ हामी जस्तो पनि सिकाउन सक्छौँ। तपाईँलाई खुसी पार्नलाई, तपाईँलाई भने तपाईँलाई नाच्न लगाउन सक्छु। तर आई हेभ टु टिच यु द वेज अफ द लर्ड। यो त परमेश्वरको हो नि। तपाईँ र मैले नि यो कुरालाई तपाईँले बुझ्न सक्यो भने नि यु लिभ अलवेज यु विल बी हेड नट टेल। आमेन। तपाईँ शिर भएर जिउनुहुन्छ। तपाईँ कहिले पनि कुशल हुँदैन, कहिले पनि नेभर। दाउदले भन्छ कि मैले यतिका सानो बच्चाबाट मैले बुढा भइसकेको राइचियस आई हेभ नेभर सिन राइचियस बिफोर सेकन्ड।
राइचियसको त्यो छोराछोरीले कहिले पनि मागेर खाएको मन देख्दिनँ। आज जुइसहरू संसारमा यति साह्रो रिच भएको छ, संसारको वेल्थ कन्ट्रोल गर्ने जुइसले कन्ट्रोल गरेको छ। कहाँबाट आयो? सिम्पली दे नो द वेज अफ द लर्ड। परमेश्वरको वे थाहा पायो क्या। इजरायलीहरूले यस्तो टेक्नोलोजीमा किन अन्डरस्टुड। तपाईँले मैले जान्नुपर्ने भनेको काकाको शक्ति खोज्दैन हेर्नुहोस्, तपाईँले परमेश्वरको वेज, तपाईँले मैले परमेश्वरको वेज योमा स्ट्रगल नहोस्। भाइ बहिनीहरू हुन्छ हो त हामी फी दिन सक्छौँ, हाम्रो मर्गेज छ, यो छ त्यो छ, अहिले त्यो मैले भने दुनियाँ छ होइन, यस्तो लिने अफर गर्छ के यस्तो गर्न लाग्छ मलाई। तर सबै गर्नुहोस्, मजाले खाउँ हामी, मजाले लगाउँ, मजाले सबै गरौँ, तर जुन कुरा परमेश्वरलाई दिनुपर्ने हो तपाईँले मैले दिनैपर्छ। आमेन। म एउटा कुरा हुन्छ नि, द डेन्जर्स अफ नट नोइङ हिज वेज है। परमेश्वरलाई को वे थाहा भएन भने खतरा के छ भन्दाखेरि, आज म एउटा स्क्रिप्चर पढ्न चाहन्छु। इफ यु डोन्ट नो द वेज अफ द लर्ड, सामको 95:10, बुक अफ साम्स 95:10, बुक अफ साम्स च्याप्टर 95:10 वचनले के भन्छ भन्दाखेरि, For 40 years I loathed that generations and said, they are the people who err in their heart and they do not know my ways. 40 वर्षसम्म त्यस पुस्तासँग म क्रोधित भएँ र मैले भने, यी त्यस्ता मानिस हुन् जसका हृदय बरालिएर जान्छन् र तिनीहरूले मेरा मार्ग नै चिनेका छैनन्। त्यही कुरालाई चाहिँ हिब्रुजको 3:9-10, बुक अफ हिब्रुज च्याप्टर 3 verse 9 and 10, book of Hebrews chapter 3 verse 9 and 10, where your fathers tried me and by testing me and saw my works for 40 years. Therefore I was angry with this generation and said, they always go astray in their heart and they did not know my ways. जहाँ तिम्रा पुर्खाले मेरा परीक्षा गरे र 40 वर्षसम्म मेरा कामहरू देखे, यसकारण त्यस पुस्तासँग म क्रोधित भएँ र भने, तिनीहरूका हृदय सधैँ बढाइएको छ, तिनीहरूले मेरो मार्ग चिनेका छैनन्। हेर्नुहोस् त, मरुभूमिमा हराए, कोही सर्पले टोकेर मरे, कोही होइन जमिनले फाटेर मरे, कोही के भएर मरे, कोही के भएर 40 वर्षसम्म वचनले के भन्छ भन्दाखेरि, द रिजन वाज दे डिड नट नो द गड वेज। उनीहरूले देखे, शक्ति देखे, दिनमा बादल रातमा आगोको खाँबो पनि देखे, बट्टाएको चरा पनि देखे, मन्ना पनि देखे, लाल समुद्र फाटेको शक्ति पनि देखे, तर उनीहरूले कहिले पनि परमेश्वरको वेजहरू जान्न सकेन। हेर्नुहोस् त, तपाईँले मिराकल देख्नुहुन्छ, हिलिङ होला, के होला, होइन यस्तो हुन्छ, यस्तो सबै कुरा देख्नु होला, तर त्यो चाहिँ आन्सर छैन तपाईँको। तपाईँको फेथ त्यसमा डिपेन्ड नगर्नुहोस्। ट्राई टु लर्न द वेज अफ द लर्ड। आमेन। परमेश्वरको वे थाहा पाउनुहोस्। द्याट इज योर सेफगार्ड। परमेश्वरको वे थाहा पाउनुहोस्। तपाईँ मैले एउटा विचार गरौँ न, 40 वर्षसम्म यो चर्चमा छौँ अरे, सपोज चर्चमा एभ्री डे एभ्री विक आयो अरे, यत तपाईँलाई मैले परमेश्वरको मार्ग नै थाहा छैन भने अब कस्तो हुन्छ होला। 40 वर्ष चर्चमा बस्दा पनि त्यस दर्शन दिन पनि ढुक्क जहिले पनि हुन्न, कहिले दिए जस्तो पनि नदिन, स्ट्रगल होइन, हामी गाह्रो कस्तो होला भन्नुहोस् त, कस्तो हो नि त, सेभ्रै स्ट्रगल। यसमा चाहिँ परमेश्वरले जाँचेर हेरेर भन्नुभएको छ, मालाकीमा, ब्युटिफुल वर्ड, टेस्ट मी इन दिस। यदि मैले स्वर्ग उघारेर तिमीलाई आशीष दिन्छु कि दिँदैन, तिम्रो
पुरा नअड्ने गरेर खाँचेर दिन्छु तिनीहरू मलाई त्यसै हुन्छ भरोसा गरौँ न यस गरौँ नेपाली मण्डली हामीले यो कुरामा परमेश्वरलाई भरोसा गरौँ दिस इज हिज वेज यो मेरो वे होइन यो तपाईँको वे पनि होइन तर तपाईँ र मलाई आशीर्वाद दिने परमेश्वरले बिफोर द फाउन्डेसन अफ द वर्ल्ड स्वर्गमा सृष्टि गर्नुभएको वे यही हो आमेन ताकि उहाँको छोराछोरी आशीर्वादमा जीवन आशीर्वाद प्रशस्तमा जीवन उहाँको वे हालेलुया जब हामीले परमेश्वरको वेज थाहा पाउँछौँ अनि मलाई विश्वास छ अनि मेरो प्रार्थना यो वेज तपाईँको भित्र बाहिर मेरो भित्र रहेको पवित्र आत्माको अभिषेकले त्यो सिकाउनु भएको होस् लेट द अनोइन्टिङ अफ द होली स्पिरिट टिच कन्भिक्सन आउनै पर्छ तपाईँ सिक्नै पर्छ तपाईँ अब्लिगेसनमा होइन यो तपाईँले स्टेपमा हुनुहुन्छ भने एक्चुअली शुद्ध पवित्र आत्मालाई सिकाउनुहोस् हे परमेश्वर मेरो हृदय खोलिदिनुहोस् मेरो हृदय कडा छ खोलिदिनुहोस् भने तपाईँले प्रार्थना गर्नुहोस् यसको पनि नेपाली मण्डली कसरी विजय भएर जिउन सक्छ यतिखेर यो मण्डलीले परमेश्वरको वेजहरू थाहा पाउँछ परमेश्वरको मार्ग के हो परमेश्वरको बाटो के हो बुझ्छ परमेश्वरको प्रिसिप्सलाई बुझ्छ परमेश्वरको कमान्ड्सलाई बुझ्छ परमेश्वरको स्ट्याच्युसलाई बुझ्छ परमेश्वरको टेस्टिमोनिजलाई यो मण्डलीले बुझ्छ अनि जीवनमा जिउन सक्छ त्यो टेस्टिमोनिजमा हामी सकन अनि हामीले सधैँ भन्छु म अनि यो मण्डलीमा हामीले एकदमै क्लियर हामीले फाइनेन्सहरू राख्न चाहन्छौँ अनि परमेश्वर हाम्रो प्रार्थना पनि यही छ कि हाम्रो यो यसको नेपालीको मण्डलीको फाइनेन्सहरू राम्रोसँग युज होस् आमेन युज होस् प्रभु होइन यो कहिले पनि यो नाश यस्तो काम गरोस् त्यही भएर हामीले चाहिँ यो मण्डलीमा एकदम सिक्योर तरिकाले हामीले चाहिँ फाइनेन्सियल कुराहरू हामीले तयार पारेका छौँ र आज अनि हाम्रो एल्डर भाइले हामीले देखाउनुहुन्छ र उहाँ आउनुभन्दा अगाडि आजको यो वचनलाई म यसरी कन्क्लुड गर्न चाहन्छु हामी विजेता भन्दा पनि अझ बढी छौँ आमेन किनकि हामी अभिषिक्त जन हौ हामी अलग गरेका पवित्र जीवित भाँडा जस्तै हो हामी परमेश्वरले हामीलाई एकदम स्पेसल वेबाट हेर्नुहुन्छ हामीले बालसंसारको स्टोरी पढ्यौँ परमेश्वरले आफ्नो त्यो होइन त्यो कप्सलाई एउटा भाँडा स्पेसल भाँडालाई नफरत गर्दा त परमेश्वरले त्यस्तो साह्रो न्याय गर्न सक्नुहुन्छ भने तपाईँ र मलाई त हामी त अझै जीवित उहाँको इमेजमा बनाएको सेतपात गरेको हामी मान्छेहरू छोराछोरी हो अवश्य उहाँलाई स्पेसल तपाईँको लागि उहाँ हाम्रो लागि लड्नुहुन्छ उहाँ तपाईँ र मेरो लागि उहाँले जस्टिस दिनुहुन्छ तपाईँ र मलाई यदि हामी उहाँको जीवन उहाँको वचनमा जिएका छौँ भने तपाईँ र मलाई कर्स गर्नेलाई कर्स गर्नुहुन्छ तपाईँ र मलाई ब्लेस गर्नुहुन्छ त्यति साह्रो न्याय गर्नुहुन्छ हामी विजय हुन सक्छौँ हामी विजय जीवन सक्छौँ किनकि हामी भित्र उहाँले पवित्र आत्माको उहाँले अभिषेकले हामीलाई परमेश्वरको मार्ग हामीले सिकाउँछ अनि हामीले सिकाउँदै जानुहुनेछ हाम्रो अनोइन्टिङ हामीले सिकाउनेछौँ अनि हामी यो डे अनोइन्टिङले तपाईँ र मलाई जुन परमेश्वरले राख्नुभएको अनन्तिङ हामीले पढ्यौँ अस्तिको कि 1 John 2:27 भने चाहिँ अभिषेक हामीमा राख्नुभएको छ अनि अभिषेकले हामीले सिकाउँछ अनि परमेश्वरले हामीले सिकाउनुहुनेछ र हामी विजयी जीवन जिउनेछौँ